फाइनलमा पुगेपछि पनि मेरो थोरै गलाले साथ दिएको थिएन, त्यही पनि भगवान्ले साथ दिनुभयो र मलाई फाइनलसम्म पुर्याइदिनु भयो। त्यहाँदेखि उहाँले गाउँदै जाँदाखेरि सुरुमै भन्दा पनि फरक फरक उहाँले जब बिस्तारै बिस्तारै चाहिँ एकदम मन जित्दै जाने, सुरुमा देख्दाखेरि चाहिँ कस्तो गाउला अथवा नपत्याउने जस्तो, तर गाइसकेपछि डे बाई डे उहाँले एकदमै राम्रो प्रस्तुति दिँदै जानुभयो। यहाँ धेरै छन्, सबैको भाग्य हुन्छ भन्ने छैन रहेछ, यसमा धेरै हुनुहुन्छ प्रतिभा भएको नानीहरू, तर कसैको टक्कै क्लिक भयो भने कहाँ पुगिँदो रहेछ यो कुरो पनि अचम्म लाग्यो। प्यार कभी हो मरता नहीं हम तुम मरते हैं। सूचना मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। किन आउनुभएको यहाँ? साथीको वेलकम, कतिको छ त वेलकम, के के भन्ने हो आज, कति खुसी हुनुहुन्छ? धेरै पछि आएको छु, अब राम्रोसँग कस्तो लागिरहेको छ साथी, एउटा होइन साथीको रूपमा आउँदै हुनुहुन्छ होइन, कस्तो लागिरहेको छ? रमाइलो लागेको छ, भनिन्छ नि आयुषको नाम बढाउँछ नेपालको शान, हो त्यस्तो भने जस्तो उसले नेपालको शान बढायो। ओके थ्याङ्क यू। बधाई छ यहाँलाई, सबै मिडियामा स्वागत छ। थ्याङ्क यू सो मच। हेलो हेलो, जो अहिले हेरेर बसिरहनु भएको छ सम्पूर्णमा म गायक आयुष केसीको तर्फबाट हात।
उहाँलाई जन्माउने अभिभावकलाई पनि स्वागत गरौँ न धेरै तपाईँहरूको मेहनत हो यो यहाँलाई पनि बधाई छ यहाँबाटै कुरा सुरु गरौँ न त छोराको यो सफलतालाई कसरी लिनुभएको छ अब आयुष हिजोसम्म मेरो बच्चा थियो अब मैले मेरो भन्न औचित्य हुँदैन अब हाम्रो बच्चा भन्नुभयो जब सानोदेखि उसले म्युजिकमा इन्ट्रेस्ट राख्दै जाँदा हामीले जति पनि उसको इन्ट्रेस्ट पुरा गर्दै गर्दै जाँदाखेरि अब त्यहाँबाट स्कुल मोडर्न स्कुलमा भर्ना भएपछि अब यहाँ जति पनि म्युजिक क्लासहरू राख्दै गयो उसले उसको आवश्यकताहरू पुरा गर्दै गयो उसले चाहेकोहरू चाहेको के छ त्यो फलो गर्दै गयो अनि त्यसपछि गर्दै गर्दै जाँदा नेपालको पहिला 2073 पहिलो रियालिटी सो सुरक्षाला जुनियर आइडलको विनर पनि बन्न सफल भए त्यसै मार्फत उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद त्यसै मार्फत अहिले यति ठुलो हाम्रो सङ्गीतको लगभग भन्नुपर्दा विश्वमै ठुलो भन्दा पनि हुन्छ यति ठुलो प्लेटफर्म सुरक्षाला मार्फतै पाइयो उहाँ हाम्रो सुरक्षालाको प्रोग्रामको हाम्रो छोरीजीलाई पनि धेरै धेरै धन्यवाद र मोडर्नको हाम्रो सरहरूलाई पनि धेरै धन्यवाद किनकि हाम्रो क्षेत्री सर हुनुहुन्छ सँगै हुनुहुन्छ नमस्ते यहाँलाई पनि धेरै धेरै उहाँको पनि धेरै दिन छ अब यस्तै देनहरू भन्दाखेरि धेरै अब सम्पूर्ण विश्वमा देश विदेशमा रहनुहुने सम्पूर्णको धेरै धेरै सपोर्ट माया साथले गर्दाखेरि आयुष यहाँसम्म पुग्न सफल भए अब त्यो सारेगामापा च्याम्प्स भनेको हाम्रो वर्ल्डकै भन्दा पनि हुन्छ यति ठुलो प्लेटफर्म अहिले त्यो ठाउँमा पुग्दा यति सानो उमेरमा अहिले लगभग 12 वर्ष पुग्दैछन् पुगे पनि छैनन् अब यो उमेरमा हामी त कहाँ हुन्थ्यौँ होला अब अघिको अहिले यहाँसम्म देश हाम्रो यहाँसम्म पुग्न सफल भए र यसले गर्दाखेरि हाम्रो नेपाल र भारतको सम्बन्ध पनि साङ्गीतिक हिसाबले अलिकति जोडिएको भन्ने मलाई महसुस भएको छ किनभने हरेक क्षेत्रबाट हरेक प्लेटफर्मबाट बाबुलाई सहयोग धेरै सहयोग मिलेको छ हामी धेरै गौरवान छौँ हुनु पनि पर्छ तपाईँ अलिक पछाडि हुनुभयो थोरै अगाडि आउनु मिल्छ तपाईँका खुसीका शब्द सुन्न मन लाग्यो तपाईँ चाहिँ के भन्नुहुन्छ यो सफलतामा सम्पूर्ण विद्या सबैलाई नमस्कार भन्न चाहन्छु र जसरी बाबुलाई लिएर सुरसल्ला होइन एउटा सुरसल्लाबाट चाहिँ बाबुको एउटा गायन यात्रा सुरु भयो होइन नेपालको एउटा सुरसल्ला उनीहरू भएको थियो बाबु र त्यसको साथसाथै चाहिँ सारेगामापाले चाहिँ एउटा नेपाली बच्चाहरूलाई पनि हाम्रो इन्डियामा अब चिनाउँछौँ होइन अब नेपाली बच्चाहरूले पनि केही गर्न सक्छन् है भन्ने हैसियतमा चाहिँ एउटा अमृतसरलाई चाहिँ त्यहाँबाट एउटा सल्लाह सुझाव आएको थियो त्यही उहाँको अनुसारले चाहिँ आज जम्मा 10 बच्चाहरू चाहिँ हाम्रो दिल्लीमा चाहिँ अडिसन दिन गएका थिए त्यसमध्ये पनि अब एक त हाम्रो यहीँ अधिश्री कसपालमा पनि जानुभएको थियो सजल महर्जन सरवर ममता गुरुङ लगायत हामी 10-12 हामी टिमै गएका थियौँ त्यस टिममध्ये पनि 2 बच्चाहरू चाहिँ छानिन हामीले सफल हुनुभयो र जस्तै आयुष केसी र प्रीतम आचार्य र हामी चाहिँ अहिले फाइनलसम्म पुग्न सफल भयौँ अब बाबु धेरै राम्रो गाउँथ्यो बाबु लगभग 3-4 हप्तादेखि बिरामी भयो बाबुको भोकल एकदम बसिसकेको थियो त्यसको बावजुद पनि बाबुले एकदम आफ्नो मिहिनेत गरेर एउटा नेपालको नाम राख्छु भनेर चाहिँ बाबुले यहाँसम्म प्रयास गरेको हुनाले चाहिँ 4 हुन सफल भए र यसमा पनि म धेरै खुसी छु जस्तै अब सबैजनाले अझै पनि सारेगमको सोहरू हेर्न सक्नुहुन्छ बाबुको कुनै पनि नराम्रो कमेन्टहरू थिएन सबै राम्रो कमेन्टहरू सबै राम्रो कमेन्ट तपाईँ रोइदिइहाल्नु हजुर होइन त्यसमा त अब यस्तो थियो त्यो भन्नुपर्दाखेरि चाहिँ अब कस्तो भने बाबु झन्डै 1 खाना खाएको थिएन बाबुले अनि उसले स्टेजमा जाँदाखेरि पनि बाबुले के भनेको थिएन मम म सक्दिनँ कि होइन अब सबै बच्चाहरू ट्यालेन्ट छन् उसको स्वर बसिसकेको थियो अनि उहाँ बाबुले गएर जुन जुरीहरूलाई गएर सोधे बाबुले नाम मेरो त गला बसेको छ म कसरी गाउनु होला अब उहाँले भन्नुभयो कि आयुष गला बसेको पनि कुनै दिन त राम्रो हुन्छ होइन राम्रो हुनलाई पनि यो भएको हुनसक्छ भनेर त्यहाँबाट पनि बाबुले हौसला मिल्यो र मैले पनि बाबुलाई भने आयुष तिमी नहात तिमीले 100 राख्नु दिनै पर्छ हिजो एयरपोर्टबाट बिदा भएर सरहरूले चाहिँ माला पहिऱ्याएर तिमीलाई नेपालको नाम राख्न बाचा दिनुभएको छ तिमी हिम्मत नहार तिमी अवश्य सक्छौ भनेर चाहिँ मैले बाबुलाई पठाएको थिएँ र नभन्दै
त्यो सो एकदम राम्रो भयो. जुरीहरू सबजना आएर उचालिदिनु भयो, पैसाहरू दिनुभयो, हौसलाहरू धेरै भयो. त्यो भएको कारणले मलाई अलिकति खुसीको पनि भएको. जब जब सयमा 100% मार्क्स हान्नुहुन्थ्यो तब जुरीको कमेन्ट राम्रो आउँथ्यो. आमाको मन थामिँदैन थियो जति खुसी नै आँसु भन्नुपर्छ सर. किनभने अब नेपालको जस्तो ठाउँबाट चाहिँ अब मैले धेरै सपना धेरै पहिला धेरै वर्ष अगाडि मैले देखेको थिएँ. सारे गमप सोनीको च्यानलहरू सबै त्यो बच्चाको प्रोग्रामहरू मैले हेर्थेँ. हाम्रो नेपाली बच्चाहरू हाम्रो बच्चाहरू कसरी त्यहाँ लान सकिन्छ त भन्ने मैले पहिल्यैदेखि सोच्थेँ. र आज त्यो ठाउँमा बाबु पुग्दाखेरि म धेरै खुसी छु. अब चाहिँ छोराको कुरा सुनौँ. एकदमै धेरै छन् मैलाई सम्हाल्न गाह्रो भइसक्यो घुमहरू. कस्तो रह्यो यहाँको ओभरअल एक्सपिरियन्स? तपाईँ चौथो भएर आउनुभयो, प्रितमजी तेस्रो हुनुभएको छ, होइन? तपाईँहरू नेपालको दुईजना हिरोहरू लगातार आफ्नै सिरिजमा हुनुहुन्छ, होइन? कस्तो रह्यो यात्रा? हजुर, सबैभन्दा अगाडि चाहिँ मलाई एकदमै धेरै सिक्न मिल्यो र म एकदमै खुसी छु. मलाई एकदम धेरै कुरा सिक्न मिल्यो र सुरुदेखिको यात्रा एकदमै राम्रो भयो. र अडिसनमा मैले चाहिँ आँखुमै तेरी भन्ने गीत गाएको थिएँ, केकेजीले गाउनुभएको गीत. त्यो गीत पनि राम्रो भएको थियो. त्यसमा मलाई 96% मिलेको थियो र म सेलेक्ट भएँ. मलाई सिल्भर मेडल मिल्यो र त्यसपछि म गर्दै जाँदा मेगा अडिसनमा पुगेँ. त्यहाँ पनि मेरो एकदमै राम्रो भयो र मलाई गोल्ड मेडल मिल्यो. म सेलेक्ट भएँ. हुँदै गर्दा म टप 15 पुगेँ हजुरको मायाले गर्दा, साथ सपोर्टले गर्दा. र टप 15 टप 10 हुँदै हुँदै गर्दा गर्दै गर्दा गर्दै फाइनलमा पुग्यो. फाइनलमा पुगेपछि पनि मेरो थोरै गलाले साथ दिएको थिएन. त्यही पनि भगवान्ले साथ दिनुभयो र मलाई फाइनलसम्म पुर्याइदिनु भयो. र मेरो एउटा मिहिनेत पनि थियो र म फाइनलसम्म पुग्न सफल भएँ. र म त्यही पनि खुसी छु. म फोर्थ भएँ र मेरो साथी प्रितम थर्ड भयो. म एकदमै खुसी छु र नेपालबाटै हामी दुईजनाले नाम राख्न सक्यौँ. एकदमै राम्रो लागिरहेको छ. यति धेरै साथ छ, होइन? तपाईँलाई नेपालीको, नेपालमा रहने नेपाली भाषीहरूको अथवा इन्डियामै रहनुभएका पनि तपाईँ एकदमै ठुलो फ्यान फलोअर्स बनाउनु भएको छ, होइन? उहाँलाई चाहिँ कसरी धन्यवाद दिनुहुन्छ? उहाँहरूलाई पनि अब आगामी जुन मेरो प्रोसेसहरू हुन्छ, मेरो गानाहरू आउँदै हुन्छ, उहाँहरूलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु. र आगामी आउँदो दिनहरूमा पनि आयुष केसी भनेर जो जसले चिन्नुहुन्छ सम्पूर्णलाई सपोर्ट गरिदिनु होला र माया गरिदिनु होला. र मेरो कमी कमजोरी केही हजुरहरूलाई लाग्छ भने कमेन्ट गरिदिनु होला, म सुधार्ने कोसिस गर्छु. अब चाहिँ सङ्गीतमा गुरु र स्कुलको गुरुलाई अलिकति अगाडि ल्याउँ, होइन? उहाँहरूको नजरमा एकैछिन सुनौँ न. अब आयुष दा, होइन? अमित सर अगाडि उहाँ पनि हुनुहुन्छ, होइन? तपाईँले हो उहाँलाई होइन विजेता बनाएको सुरुमा, हर्ता गर्दा तपाईँ होइन. आयुषको साङ्गीतिक यात्रालाई कसरी दिनुहुन्छ? एकदमै एकदमै प्रतिभा भएको. पहिला आउँदाखेरि पनि जतिखेर हाम्रो क्षति सरले चाहिँ सुरसाला आइडलमा अनिल सर सबै मोडर्न परिवार सँगै हाम्रो अधिश्री बाबु पनि त्यो बेला सँगै आउनुभएको थियो. त्यहाँदेखि उहाँले गाउँदै जाँदाखेरि सुरुमै भन्दा पनि फरक फरक उहाँले जब बिस्तारै बिस्तारै चाहिँ एकदम मन जित्दै जाने. सुरुमा देख्दाखेरि चाहिँ कस्तो गाउला अथवा नपत्याउने जस्तो, तर गाइसकेपछि डे बाई डे उहाँले एकदमै राम्रो प्रस्तुति दिँदै जानुभयो सम्पूर्ण जजेसहरूको, अभिभावकज्यूहरूको. त्यस कारणले गर्दाखेरि पनि लास्टमा प्रितम र आयुष नै अगाडि पछाडि उहाँहरूको 19-20 भयो. कम्पिटिसन भनेको त कहिले एक तल हुन्छ एक माथि हुन्छ, दिनको कुरा पर्फर्मेन्सको कुरा हो. त्यो हिसाबले चाहिँ एकदमै सम्भावना भएको. भोलिको एकदमै देशको एउटा भनाहार गायक मात्रै नभएर एउटा कलाकारहरूको रूपमा आयुष केसी प्रितम आचार्य हामीले पाइसकेका छौँ यसरी. सो सुरसाल आइडल जुनियर हुँदाखेरि नै हाम्रो कुरा के हुन्थ्यो, हाम्रो जजेसहरू हेमन्त शर्मा, राज सिग्दलजी, हाम्रो जुनाजीहरू, हाम्रो जुन अभिभावकमा चाहिँ के कुरा हुन्थ्यो भने हाम्रो बच्चा त सारेगामामा गएर चाहिँ गाउने लेभलको छन् भने जस्तो त्यो हुन्थ्यो त्यो बेलामा. त्यो सपना चाहिँ एउटा थियो. म इन्डियामा अलिकति म आफै इन्डियामा सिकेर आएको पनि त्यो हिसाबले मेरो आफ्नै गुरु जुन सुरेश वाडकर आदरणीय गुरु हुनुहुन्छ, उहाँ सारेगामा पाएको थुप्रै जजमा पनि निर्णायक भूमिका पनि उहाँ जाने एउटा एक खालको सपना थियो त्यो चिज. र आफू त ठुलो भइसक्यो जुन बच्चाहरूलाई गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ एउटा कल्पना थियो सारेगामा पामा पुर्याउन सकिन्छ कि भन्ने. जुन हिसाबले हामीले लगभग एक वर्ष पहिलादेखि उनीहरूको भिडियोहरू सुरसाल आइडल जुन भइसकेपछि टप 10 भिडियोहरू मैले थुप्रै बारे धेरैचोटि पठाएको हो. त्यहाँ उनीहरू रेस्पोन्स आएको थिएन र सुरसालामा सिकिरहेको हाम्रो अधिबाबुदेखि लिएर सबै जुन जति पनि छन् राम्रो बच्चाहरूको 25-30 हामीले भिडियो पठायौँ. त्यसबाट चाहिँ 10 चाहिँ लेभल 2 लेभल 3 सेलेक्ट हुनुभयो र आज यो स्थानमा पुग्नु भएको छ. मलाई लाग्छ
सुरशालाले मात्रै नभएर मोडर्न परिवारले मात्रै नभएर देशले नै गर्व गर्ने उहाँको बुवा आमा जुन एउटा भनौँ न काम सबै चिज छोडेर उहाँकै लागि पछाडि दिनरात हिँडिरहनु भएको छ र जुन मेहनत उहाँले गर्नुभएको छ यसको लागि उहाँहरूलाई नै बधाई दिन चाहन्छु धन्यवाद भन्न चाहन्छु ट्यालेन्टको कुरा भयो स्कुलको ट्यालेन्टको कुरा गरौँ न अध्ययनको ट्यालेन्टको कुरा यताबाट हुन्छ त्यो चाहिँ बाबुको आयुषको बारेमा त अब भनौँ न अनि उहाँ सारेगामा पमा गएर आउनुभयो फोर्थ बना भनेर होइन तपाईँ एकदम ध्यान भएर दिनुहोला है हजुरको यो सारेगामा पको जुन एउटा भन्छ नि मर्निङ सोच द डे भन्छन् होइन बाबु अब विद्यालयमा पढेदेखि नै उसको प्रतिभा उसको पढाइमा उसको बोलीचालीमा उसको अन्य एक्स्ट्रा एक्टिभिटिजमा होइन हरेक कुरामा आयुषको बारेमा भन्नुपर्दाखेरि यो बाबु यो बहुप्रतिभाको धनी हो भनी लाग्थ्यो र त्यही सिलसिलामा अब हजुरको हाम्रो सङ्गीत गुरु क्षितिज कुलुङ सर स्कुलको अब सुरशाला म्युजिक एकाडेमीले नेपालमै बाल रियालिटी सो फर्स्ट टाइम नेपालमा गर्दाखेरि हामीले त्यही प्रतिभा बुझेरै हामी गयौँ विद्यालयका छजना विद्यार्थीहरू लिएर गएका थियौँ यही भएका प्रतिभालाई फलाउन फुलाउनलाई आज जुन रूपमा हामी सम्पूर्ण शिक्षक सुरशाला म्युजिक एकाडेमी मोडर्न स्कुल मात्रै नभइकन सम्पूर्ण हामी नेपालमा रहेका विदेशमा रहेका सम्पूर्ण शुभचिन्तक दर्शक श्रोताहरूको माया ममता र हौसलाले आज बाबु यति सानो उमेरमै यहाँसम्म पुग्न सफल भएको जस्तो लाग्छ यो हाम्रो देशको लागि यो साङ्गीतिक इतिहासको लागि हिजोका दिनमा उदित नारायण झाले बलिउडमा गएर जुन एउटा स्थान देखाउनु भएको थियो नेपालीको तर्फबाट बालबालिकाहरू पनि एउटा बाल कलाकारहरू पनि जन्मिँदैछन् है भन्ने कुरो चाहिँ नि बाबुहरूले प्रमाणित गरिदियो हिजो हामी हौसलाका साथ 10 बच्चाहरू लिएर सुरशाला म्युजिक एकाडेमी अमृत छेत्री सर म लगायत सम्पूर्ण अभिभावक लिएर हामी दिल्लीसम्म पुगेर हामी यही आशाले हामी पुगेका थियौँ आज त्यो आशालाई एउटा परिणत गरिदिएको छ त्यसको लागि प्रीतम र आयुषलाई हामी धेरै धेरै नेपालकै तर्फबाट धेरै धेरै हामी धन्यवाद बधाई र यो अब स्टेजलाई अगाडि बढ्दै नेपालको एउटा साङ्गीतिक क्षेत्रमा यिनीहरूले एउटा अझ नयाँ आयाम बनाओस् भन्ने म कामना गर्छु तपाईँको स्कुलबाट अझ बढी यस्ता प्रतिभाहरू जन्मिने शुभकामना अर्को सेसनमा उहाँ जस्तै अरू धेरै जन्मे अब सङ्गीतको कखरा सिकाउने त उहाँ हुँदो रहेछ म त उतातिर लागे अघि होइन तपाईँ हुनुहुँदो रहेछ कखरा सिकाउनु गुरु भनेको यहाँ अब हरेक क्षेत्रबाट धेरै गुरु हुन्छ त्यस कारण विशेष गरी प्रथम पाइलट टेकाउने चाहिँ उहाँ नै हो उहाँलाई मान्नु सम्पूर्ण साथीभाइ नमस्ते म क्षितिज कुलुङ पहिलाबाट अब विशेष गरी कसरी आयुष आयो आयुष कसरी भेटियो भन्ने विशेष अहिले मलाई चाहिँ सोधिराख्नु भएको छ अहिले जस्तै हाम्रो मोडर्न स्कुलमा आयुष बाबु पढ्नु आउनु भएको छ अनि त्यहाँ अब मैले म्युजिकको डिपार्ट हेर्ने यहाँ सरहरू हुन्छ अनि त्यहाँ धेरै छन् सबैको भाग्य हुन्छ भन्ने छैन रहेछ यसमा धेरै हुनुहुन्छ प्रतिभा भएको नानीहरू तर कसैको टक्कै क्लिक भयो भने कहाँ पुगिँदो रहेछ यो कुरो पनि अचम्म लाग्यो अनि पहिला मैले यसो क्लासमा सुनेको बाबुको आवाज राम्रो थाहा मैले चिटमा लेखेर तपाईँको प्यारेन्ट्स कहाँ छ भनेको बुवा बाहिर छ आमा चाहिँ घरमा छ भन्दै बाबुले होइन यो नम्बरमा कल गर्नु लाउनु भयो अनि त्यो पटक तिन खेप चल्दा चाहिँ म्यामले फोन गरेर आइपुग्नु भयो अनि त्यो बिचमा स्कुलमै आउनुभयो अनि त्यहाँ बसेर ल बाबुको चाहिँ तपाईँले साइन्स पढाउनु डक्टर पढाउनु भयो भने फलप हुन्छ म्युजिक पढाउनु भने सम्भावना छ त्यही पनि ग्यारेन्टी त हुनु सक्दैन नि त तपाईँले त्यत्रो खर्च गरेर एमबिबिएस पढेर त सबै डक्टर हुन्छ भन्ने छैन भने यो सम्भावना छ यसमा केही तपाईँहरूको इच्छा के छ भन्दा ल हामी पनि इच्छुक छौँ अब त्यसमा पनि फेरि हाम्रो अनिल सर हुनुहुन्छ स्कुलले उहाँको चाहिँ हाम्रो स्कुलबाट डक्टर इन्जिनियर धेरै निस्के तर कलाकार पनि निस्कोस् त सर भनेर उहाँको घर बारम्बार आइरहेको थियो त्यही बेला होइन आयुषलाई भेटेँ अनि आयुष अधि यता पनि राम्रो हुन्छ है हाम्रो अधि बाबु त्यस्तै अरू पनि हुनुहुन्छ अनि त्यो टाइममा ठ्याक्कै हाम्रो अमृत सरको सुरशालाबाट एउटा आयोजना प्लेटफर्म आएर छ अनि म गएँ हाम्रो शशी म्याम हुनुहुन्छ शशी म्यामसित शशी म्याम हुनुहुन्छ उहाँसित कुरा हुँदा शशी म्यामसित कुरा गर्दा फर्म बटुल्नु लिन जाउँ भने म गएँ अमृत सरले भन्नुभयो हामीले क्वान्टिटी खोजे होइन क्वालिटी खोजे हो राम्रो छ भने लिएर आउनुहोस् नत्र हामीलाई क्वान्टिटी चाहिएको छैन धेरै भइसक्यो मान्छे
पार्टिसिपेट भन्नुभयो ल ठिक छ टप टेनसम्म चाहिँ पढ्न सक्छ होला हाम्रो नानीहरू भन्ने मैले उहाँलाई त्यतिखेरै भने कि फर्ममै अनि पछि अब उहाँ फर्म भरेपछि अडिसन भयो अडिसन हुँदै गएपछि उहाँहरू पनि धेरै अलिक उत्तेजित हुँदै जानुभयो प्यारेन्ट्सहरू पनि स्कुल पनि सबै यसमा गुरुको मात्रै हात छैन आज सुरसालाको मात्रै हात छैन उहाँको बुवा आमाको मात्रै हात छैन सम्पूर्ण नेपालीको हात छ यो अब सम्पूर्णको अब गुरुको पनि रहेन स्कुलको पनि रहेन यता प्यारेन्ट्सको पनि रहेन सम्पूर्ण नेपालीको एउटा गौरवको कुरा हो यसलाई अगाडि बढाउनु पऱ्यो होइन कलाकार अगाडि बढिसक्नु भयो होइन यहाँलाई धेरै धेरै धन्यवाद अब आयुषको साथीलाई अगाडि ल्याउँ मैदानमा उतारौँ उहाँलाई होइन उहाँको अनुभव छ साथीलाई लिएर होइन तपाईँ कतिको खुसी हुनुहुन्छ आयुषको सफलतामा अब आफ्नो साथीको अब सफलतामा त अब सम्पूर्णलाई खुसी भइहाल्छ अब धेरै पछि भेट्नु पनि पाएको छु होइन एक वर्ष लगभग एक वर्षपछि अब धेरै खुसी छु के भन्नुहुन्छ आयुषलाई अब आयुषलाई धेरै धेरै कङ्ग्रेचुलेसन र त्यसकै साथसाथ अब यसै गरी मिहिनेत गर्दै जानुहोला र आयुषलाई सम्पूर्णले माया गरिदिनु होला भन्छ अर्को साल तपाईँलाई देख्न पाउँ त्यो ठाउँमा बाबुको चाहिँ सुरसाला आउने बेलामा यसपालि जुन दर्शन हामी गएको थियौँ सबैजना बराबर इक्वेली ट्यालेन्टेड प्रतिभाहरू तर कम्पिटिसन भनेर चाहिँ के हुँदो रहेछ भने कसको पर्फर्मेन्स राम्रो हुन्छ को अगाडि जाने भन्ने त्यो आफूले एक्सेप्ट गर्नु पऱ्यो होइन र जुन बच्चाहरूले चाहिँ सुरसालाबाट मोडर्नबाट जुन एउटा नेपालबाट चाहिँ बाल प्रतिभाको लागि चाहिँ प्लेटफर्म कम छ बाल प्रतिभालाई प्लेटफर्म भएन भनेर हामीले दिनरात जुन मिहिनेत गरेका थियौँ त्यो सपना आज पुरा भएको छ र सम्पूर्ण नेपाली बाल प्रतिभाले यसै गरी आयुष प्रीतम अधिश्री लगायत सम्पूर्ण हाम्रो जुन बालबालिकाले देखेर उहाँले एउटा बाटो पछ्याउने मौका होस् प्लेटफर्म होस् र हजुरहरू सम्पूर्ण मिडियाको एउटा जिम्मेवार पनि हो कि तपाईँको चाहिँ जिम्मेवारी पनि हो कि यस्तो बच्चाहरूलाई चाहिँ एउटा क्वालिटी एउटा सिकेर अगाडि आउने उहाँहरू सिकेर राम्रो हिसाबले भोलि फ्युचर बन्ने हिसाबले चाहिँ नि उहाँहरूलाई अगाडि ल्याइदिन पायो भने तपाईँहरू मिडिया बिना केही पनि पोसिबल छैन सो तपाईँहरू सबैजनालाई हाम्रो रिक्वेस्ट होइन सुरसाला म्युजिक एकाडेमीको एउटा अभियान पनि हो कि बाल प्रतिभालाई अगाडि ल्याउने भन्ने यसमा साथ तपाईँहरू सबैले दिइरहनु भएको छ यसमा सधैँ होस् सम्पूर्ण सबैलाई धन्यवाद दिउँ होइन यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद अन्तिममा आयुषको एक शब्द सुन भने बिदा हुन्छ गीत दुईवटा गीत व्यस्त हुनुहुन्छ शुभकामना अब हामी अलिकति अब हिजो आज तिन दिन जति भयो सुतेको नि छैन किनभने फाइनल राउन्डदेखि लिएर त्योभन्दा अगाडिको दिनदेखि लिएर कन्टिन्यू फाइनल त लगभग बिहान 4-5 बजी सिकेको होला त्यो भएर अलिकति टायर्ड पनि छौँ है त्यो भएको हुनाले यहाँहरू आइदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै मुरीमुरी धन्यवाद अनि विद्यालयको तर्फबाट भोलि बाबुलाई हामीले विशेष पुरस्कारका साथ सूर्यवेना नगरपालिकाको मेयर उपमेयर सबै प्रतिनिधित्वहरू सहित विद्यालयमा 11 बजे एउटा भव्य कार्यक्रम बाबुलाई सम्मान पुरस्कारको कार्यक्रम गर्दैछौँ यहाँहरूको समय मिलेमा यदि सबैलाई चाहिँ पालिदिनु हुनुको लागि म हार्दिक निमन्त्रण पनि गर्दछु अब गीत गाउनै गएको भएको हुनाले अब त्यहाँ भएर ऊ एउटा यहाँको विश्वकै हिरो भइसक्यो हाम्रो हिरो नै हो होइन म त अब छोरो होइन म त मभन्दा धेरै माथि भइसक्यो हो म त केही भन्नै चाहदिनँ है तपाईँ के भन्नुहुन्छ उहाँको अन्त्यमा के भन्नुहुन्छ सबैजना चाहिँ सबैजनाले अब यसै गरी माया गरिदिनु होला जसरी अहिले हजुरहरूको मायाले गर्दा म विजेता हुन सफल भएँ विजेता नै भनौँ फोर्थसम्म पुग्ने एकदमै ठुलो सफलता हो र हजुरहरूको मायाले गर्दा यहाँसम्म पुगेँ र अझै अगाडिसम्म पुर्याइदिनु होला सपोर्ट गरिदिनु होला मेरो आगामी प्रोसेसहरूले पनि माया गरिदिनु होला र मेरो मैले अघि पनि भने मेरो कमी कमजोरीहरूलाई अम्ल्याइदिनु होला किनकि हजुरहरूको कमी कमजोरीले अम्ल्याइदिनु भयो भने म सुधार्न सक्छु र म अझै राम्रो हुन सक्छु र यसै भन्दै म बिदा हुन चाहन्छु र लास्टमा अब सम्पूर्णलाई थ्याङ्क्स भन्दै मैले सेमी फिनालीमा गाएको गीत जसमा मैले एकदमै धेरै सफलता पाएँ मलाई एकदमै माया मिल्यो त्यो गानाबाट जजेस जुरीहरू अगाडि आउनुभएको थियो त्यही गाना गाउन चाहन्छु प्यार कभी हो मरता नहीं हम तुम मरते खिले और जीने को क्या चाहिए हाँ तू मिले दिल खिले
और जीने को क्या चाहिए. थैंक यू सो मच. थैंक यू.